मान्य सदस्य श्री प्रेम सुवाल सभामुख महोदय सभामुख महोदय मार्फत रक्षा मन्त्रीजीसँग केही जिज्ञासा राख्न चाहन्छु रक्षा मन्त्रीजीले राष्ट्रिय सुरक्षा विषयमा नेपालका राजनीतिक दलहरूसँग बराबर छलफल र बैठक गर्नु जरुरी छैन र सरकारको बजेट अमानतमा खर्च गर्ने गरी नेपाली सेनालाई विकास निर्माणको जिम्मामा लगाउनु पर्नेमा ठेक्का नै दिनु गलत होइन र सैनिक सामग्री उत्पादन गर्न नेपालका इन्जिनियरिङ र विज्ञान विषयका कलेजहरूलाई अनुसन्धानको लागि आवश्यक बजेट अनुदान दिनु जरुरी छैन र नेपाली सेनाको समेत रेखदेख भएको सीमा व्यापार पशुपतिको जलहरी र दक्षिण दक्षिणामा समेत भ्रष्टाचारको दुर्गन्ध फैलिएको मन्त्रीजीलाई जानकारी छ कि छैन सरकारमा गएका प्रमुख नेता र मन्त्रीहरूप्रति अराजकता र संस्थागत भ्रष्टाचारको शङ्कामा औँला उठेको बारे मन्त्रालयलाई जानकारी छ कि छैन धन्यवाद मान्य सदस्य श्री रघुजी पन्त सभामुख महोदय केही प्रश्नको उत्तर उहाँले दिनु विनियोजन शीर्षकमा उठाउँदा म थप प्रश्न हुन आग्रह गर्छु नेपाली सेनाको अहिलेको विद्यमान सङ्ख्या घटाउने वा बढाउने बारे रक्षा मन्त्रालयको स्पष्ट धारणा के हो किन यो बारेमा नेपाली समाजमा छलफल चलेको छ शान्ति सेनामा नेपाली सेनाको सङ्ख्या बढाउने बारेमा रक्षा मन्त्रालयले कस्तो प्रयत्न गरिरहेको छ यसबारेमा परराष्ट्र मन्त्रालयसँग छलफल गरेर कुटनैतिक प्रयत्नहरू अगाडि बढाउने भूमिका खेलिरहेको छ कि छैन सेनाले बनाइरहेको फास्ट ट्र्याक कहिले कम्प्लिट हुन्छ कहिले पुरा गर्छ त्यो ढिलो खर्चिलो र आर्थिक रूपमा पारदर्शी भएन भन्ने गुनासो पाइन्छ त्यहाँ त्यस्तो गुनासो हुन नदिन छिटो निर्माण गर्न र भ्रष्टाचार हुन नदिन रसिया मन्त्रालयले के भूमिका खेलिरहेको छ र नेपाली सेनालाई आउने हुम्लामा ठ्याक्कै हुम्ला सद सदरमुकाममा यो वर्ष सेनाले बनाएको बाटो पुग्छ कि पुग्दैन सेनालाई आधुनिकीकरण गर्न किनभने सेनालाई दीर्घकालीन रूपले आधुनिकीकरण गर्दै जानु जानुपर्छ र यो एउटै बिन्दुमा रोकिने कुरा होइन यो निरन्तर चलिरहेको छ त्यस कारणले त्यसलाई लजिस्टिक लगायत सम्पूर्ण हात हत्यार र पूर्ण आत्मनिर्भर मान्य सदस्य श्री सूर्य थापा सभामुखमा आउँदै यो नेपाली सेनाले छत्तर सतहत्तर सालपछि यो ऐतिहासिक किल्ला गढी कोट मन्दिर इत्यादि समेटेर एकीकृत पदमार्ग युनिफिकेसन ट्रेल निर्माण र प्रवर्धन गर्ने एक विशेष कार्यक्रम सञ्चालन गर्दै आएको थियो तर रक्षा मन्त्रालयले यसपटकको कार्यक्रममा यसलाई निरन्तरता दिएको पाइएन यो यति महत्त्वपूर्ण कार्यक्रमलाई किन अर्घेलो ठान्नुभयो किन निरन्तरता दिनु भएन म रक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु दोस्रो प्युठानको लामाचौरमा नेपाली सेनाको संलग्नतामा सर्पदंश उपचार केन्द्र स्थापना गरिएको थियो तर अझै सञ्चालनमा ल्याइएको छैन हालै प्युठान नगरपालिका चार हल्ली खोलाका तेह्र वर्षीय अभिषेक नेपालीले सर्पको टोकाइका का कारण जिल्लाभित्रै उपचार खास गरी एन्टिभेनम भ्याक्सिन समेत उपलब्ध नभएको स्थितिमा जीवन गुमाउनु परेको छ यो तयार भइसकेको उपचार सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने बारेमा चाहिँ के सोचाइ रहेको छ यो छि मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली सामान्य सभामुख महोदय सेनाले खास गरी मधेसमा सर्पदंश सम्बन्धी जुन उपचार दिइराखेको छ त्यो अद्वितीय छ र स्वास्थ्य क्षेत्रमा र शैक्षिक क्षेत्रमा प्रादेशिक स्तरमा यो सेवा विस्तार गरियो भने जनतामा एउटा मनोविज्ञानमा पनि यसले सकारात्मक असर गर्छ भन्ने सुझाव दिन चाहन्छु त्यसै गरी विकास भि, निर्माणमा सञ्चालन गर्ने खर्चको निश्चित रकम सामाजिक दायित्व अन्तर्गत पनि त्यो खर्च गरिनुपर्ने हुन्छ त्यो बारेमा पनि स्थानीय प्रतिनिधिहरूसँग समन्वय गरेर त्यो काम अगाडि बढाउनको लागि सुझाव दिन चाहन्छु धन्यवाद माननीय सदस्य श्री रणकुमारी बलम्पाकी मगर सम्माननीय सभामुख महोदय देशको रक्षा गर्ने सुरक्षाकर्मीको तलब मासिक रु छब्बिस हजार बयासी रुपियाँ छ अहिलेको महँगी अनुसार उहाँको परिवार कसरी चल्छ आफ्नो नानी बाबुहरूलाई कसरी पढाउँछन् आर्थिक रूपले नै कमजोर भएपछि देश र जनताको सुरक्षा कसरी गर्छन् यस विषयमा म मा सभामुख मार्फत रक्षा मन्त्रालयलाई खान पुग्ने तलब मिलाउन ध्यान आकर्षण गराउँछु धन्यवाद माननीय सदस्य श्री रुक्मिणी राणा बराइली सम्माननीय सभामुख महोदय सभामुख मार्फत रक्षा मन्त्रीज्यूलाई मेरो प्रश्न भर्खरै रक्षा मन्त्रीज्यूले राष्ट्र सुरक्षाको बारेमा सुन्दर शब्दमा राष्ट्रवादको मिठो अभिव्यक्ति प्रस्तुत गर्नुभयो तर रक्षा मन्त्रीज्यूले नेपालको ऐतिहासिक भूमि लुम्बिनी कपिलवस्तु भारतको संसदभित्र राख्दा तपाईँको यो अभिव्यक्ति कहाँ गयो रक्षा मन्त्रालय किन मौन छ प्रश्न गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल सम्माननीय सभामुख महोदय शान्ति सेनामा जाने विषयमा से ठुलो विभेद छ आफ्नो र आफ्नोलाई र पैसाको बार्केनिङ गरी पठाइन्छ फर्केपछि जवानहरूबाट कसको नाममा रकम जम्मा गरिन्छ र रकमको सदुपयोग भएको पाइँदैन जवानहरूले पाउने रासन र लत्ता कपडामा ठुलो शोषण गरिएको छ यो विभेद कहिलेसम्म कायम रहन्छ यसलाई अन्त्य गर्न मन्त्रालयको योजना किन आउन सकेन काठमाडौँ तराई मधेस फास्ट्यागमा एउटै कम्पनी र एउटै कम्पनी र हन्ड्रेड पर्सेन्टमा टेन्डर हालिन्छ कतै सेटिङमा त यो काम भइरहेको छैन प्याकेज तिन प्याकेज छ र सातमा त्यो काम गरिएको छ म मा सभामुख मार्फत रक्षा मन्त्री मार्फत यसको उत्तर चाहिँ चाहन्छु धन्यवाद माननीय सदस्य श्री शान्ति श्रेष्ठ सम्माननीय सभामुख महोदय रक्षा मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु उहाँले मन्तव्य दिइराख्दाखेरि हाम्रो देशको रक्षा गर्ने सेनाहरूले एकदमै राम्रो काम गरिरहेको कुरा यहाँ जानकारी पनि गराउनु भयो जग जाएर पनि छ र म उहाँलाई प्रश्न सोध्न चाहन्छु रक्षा मन्त्रालयको कामको देशको रक्षा गर्नु हो भन्ने जस्तो मलाई लाग्छ तर खुल्ला सीमाका कारण देशका थुप्रै ठाउँहरूमा रक्षा गर्ने जिम्मा लिएको सेना हुँदाहुँदै उदा पनि अहिले थुप्रै भूभागहरू चाहिँ सीमा मिचिराखेको अवस्था छ यो बारेमा चाहिँ मन्त्रीज्यूले कस्तो रणनीति बनाउनु भएको छ यो बारेमा स्पष्ट हुन चाहन्छु धन्यवाद माननीय सदस्य श्री बुद्धिमान तामाङ स सहमत महोदय म मन्त्रीजीलाई के प्रश्न सोध्न प्रश्न हुन चाहन्छु मेरो प्रश्न प्रश्न के हो भने यो अहिले निजी जलविद्युत जो बनाउने क्रममा अहिले नेपाली सेनाका टुक्री एक टुक्री जो एक भन्दा टुक्रीभन्दा भन्दा कम हुने जस्तो लाग्छ मलाई यो खटाउने काम गरि भइरहेको छ यो कुन बेसिसमा र किन खटाइन्छ किनभने एउटा देशको रक्षा गर्ने टोली हो यो त अब त्यो कुरा चाहिँ नै अब हरेक चाहिँ अब यो दस हजार मेगावाट हामीले इन्डियामै पठाउनु भनेका छन् अब यो चाहिँ सबै सेना फेरि त्यो विद्युतमै चाहिँ माग्यो भने दिनुथ माग्यो भने अब यही अरूले एक थरले पाउने एउटा नपाउने कुरो भएन यो चाहिँ कोही के मापदण्ड गर्न खोजे हो म प्रश्न हुन चाहन्छु धन्यवाद माननीय सदस्य श्री प्रधान प्रधानमानीय सभामुख महोदय नेपाली सेनाको एउटा गौरवमय इतिहास छ त्यसमा मिलिट्री इन्टेलिजेन्स डिपार्टमेन्ट सबभन्दा प्रभावकारी डिपार्टमेन्ट हो देशभित्र हुन सक्ने राष्ट्रविरोधी सशस्त्र विद्रोह र अन्य मुलुकबाट सम्भावित विभिन्न खाले घुसपैठी योजनाको सूचना प्राप्त गरी विश्लेषण गरी राष्ट्रिय सुरक्षा परिषदमा छलफल हुन्छ कि हुँदैन प्रत्येक देशमा राजदूतावासमा मिलिट्री एट्यासीको रूपमा नेपाली सेनाको उपस्थिति छ सम्बन्धित देशको सैनिक सूचना र सम्बन्धित स्थानबाट अन्य देशको सेनाको सूचना प्राप्त गरी सम्बन्ध विकसित गर्ने प्रयास कतिको गरिएको छ सम्बन्धित सेवामा खटिएका अधिकारीहरूलाई राष्ट्र राष्ट्रिय पक्षमा स्पानेजको स्पेसल ट्रेनिङ दिएर पठाइन्छ कि पठाइँदैन धन्यवाद मान्य सदस्यहरू मान्य उपप्रधान एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्कालाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रष्ट पार्न अनुमति दिन्छु सामान्य सभा महोदय मान्य सदस्यजीहरूले मैले प्रस्तुत गरेको विवरणमा जोडिएर केही थप स्पष्टता र केही विषयहरू उठाउनु भएको छ विशेष गरी म मा जति पनि मान्य सदस्यहरूले विषयहरू उठाउनु भएको छ त्योसँग जोडिएका सुझावहरूको लागि सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु अब मुलुकको राष्ट्रिय सुरक्षा नीतिको सन्दर्भमा सुरक्षा नीति निर्माण गर्दा पनि मुलुकका राजनीतिक दलहरूसम्म सङ्घ सरकारले छलफल गर्ने परामर्श गर्ने हाम्रो प्रचलन छ र राष्ट्रिय सुरक्षा नीति अध्यावधि गर्ने सन्दर्भमा पनि राजनीतिक दलहरू विशेष गरी संसदमा रहेका दलहरूसँग छलफल गरेर ती सुझावहरू समेतलाई ध्यानमा राखेर रा, सरकारले राष्ट्रिय सुरक्षा नीतिलाई अध्यावधि गर्ने सन्दर्भमा पनि त्यो विषय विगतदेखि गर्दै आएको छ र भविष्यमा पनि त्यो कुरालाई अनुसरण गरिने कुरा म प्रष्ट पार्न चाहन्छु जहाँसम्म नेपाली सेनाको सङ्ख्याको सन्दर्भ छ अहिले नेपाली सेनाको जति सङ्ख्या छ नेपाली सेनालाई दिएको जिम्मेवारी अनुसार जति पनि कामहरू सुम्पिएको छ ती कामहरू सम्पन्न गर्ने सन्दर्भमा नेपाली सेनाको अहिलेको सङ्ख्याले महत्त्वपूर्ण काम गर्दै आएको छ त्यसैले बारेमा सेनाको सङ्ख्या घटाउने बढाउने बारेमा अहिले सरकारले खासै कुनै दृष्टिकोण बनाइ नसकेको कुरा म मान्य सदस्यहरूलाई प्रश्न पार्न चाहन्छु सेनाले लि, जिम्मामा लिएका सडकहरूको सम्पन्नताको जुन प्रश्न छ कतिपय सन्दर्भमा हाम्रो अर्थतन्त्रको सीमितताको कारणले बजेट अभावको कारणले पनि सेनाले सम्पन्न गर्न चाहँदा चाहँदै पनि कतिपय सडकहरू सम्पन्न हुन नसकेका पनि छन् र जहाँसम्म हुम्लाको कुरा उठाएको छ हुम्लाको सन्दर्भमा सेनाले पाएको जिम्मेवारी अनुसारको काम आउने आर्थिक वर्षमा सम्पन्न गर्छ र त्यहाँ सडक विभाग अन्तर्गत पनि काम भइरहेको अवस्था छ सेना हुम्ला सदरबुकामा पुग्ने सन्दर्भमा ती निकायले जिम्मा लिएका सडक निर्माणसँग पनि सदरमुगामा बाटो पुग्ने सन्दर्भ जोडिएको हुनाले यस यसतर्फमा सेनाको तर्फबाट सम्पन्न गर्नुपर्ने जुन जिम्मेवारी छ त्यसलाई हामी तोकेकै समयमा पुरा गर्ने कुरा म सम्मानित सभामुख मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु जहाँसम्म यो सर्पद सर्पसङ सर्पको बिखसँग टोकाइसँग जोडिएको जुन उपचारको व्यवस्था छ त्यो विगतमा जुन व्यवस्था गरिएको छ त्यसलाई निरन्तरता दिने सन्दर्भमा रक्षा मन्त्रालय प्रतिबद्ध छ र त्यसलाई हामी अगाडि बढाउने कुरा म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी यो निजी जलविद्युत आयोजनाहरूमा सरकारको निर्णयअनुसार सुरक्षाको आवश्यकताको मापदण्डलाई ध्यानमा राखेर रा। सेनालाई खटाउने प्रबन्ध विगतदेखि नै हुँदै आएको छ सोही आवश्यकताअनुसार नै भविष्यमा पनि त्यो बारेमा निर्णय हुने बेहोरा म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी सेना अहिलेको महँगी अहिलेको अवस्थामा सेनालाई दिएको सुविधा तलबमान कम छ कसरी गुजारा चल्छ भन्ने सन्दर्भ झन् उठेको छ मुलुकको अर्थतन्त्र मुलुकको स्रोत साधन सबैलाई ध्यानमा राखेर रा। स्वनुरूप नै सेनाको पनि तलबमानको निर्णय सरकारले गर्दै आएको छ र गरिरहेको छ जो कुरा मान्य सदस्यहरूलाई अवगत नै छ जहाँसम्म सेनाको इन्टेलिजेन्ससँग जोडिएको विषय छ त्यसको समुच्च प्राप्त सूचनाको अध्ययन अनुसन्धान मूल्याङ्कन त्यसको विश्लेषण गर्ने स्थायी प्रबन्ध छ सेनामा र त्यो सूचनाको आधारमा हामीले मुलुकको राष्ट्रिय सुरक्षालाई आइपर्ने सबै खाले चुनौतीहरूलाई सामना गर्ने तरिकाले सबै बन्दोबस्ती गर्ने प्रबन्ध रक्षा मन्त्रालयले मिलाउँदै आएको छ अनुसार सरकारको निर्णयअनुसार र नीतिअनुसार सेनाले आफ्नो काम निरन्तर गर्दै आएको कुरा म सम्माननीय सभामुख मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु जहाँसम्म सेनाले निर्माण विशेष गरी सडकहरू र भौतिक संरचनाहरूको निर्माणसँग जोडिएका विषयहरूसँग धेरै मान्य सदस्यहरूले यो कुरा उठाउनु भएको छ यसमा कुनै खालको कु सेटिङ छैन ऐन अनुसारको प्रतिस्पर्धाको आधारमा प्रक्रिया पुर्याएर ठेक्कापट्टाको बन्दोबस्त गर्ने व्यवस्था गरिँदै आएको छ सोअनुसार कुनै कुरा तलमाथि देखिए मुलुकको ऐन कानुनअनुसार सख्त कारवाही गर्ने बन्दोबस्त हुने कुरा म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख महोदय मार्फत प्रष्ट पार्न चाहन्छु यसै गरी सभामुख महोदय खुल्ला सिमानाको रक्षाको लागि नेपाली सेनाको जिम्मेवारीका सन्दर्भमा उठेको प्रश्नमा नेपाली सेनाले नेपाल सरकारले दिएको निर्देशन अनुसार नेपाल सरकारको निर्णय र नीति नियममा रहेर मुलुकको सिमानाको रक्षा मुलुकको भौगोलिक अखण्डताको रक्षा मुलुकको स्वाभिमानको रक्षा गर्ने कुरामा सधैँ अग्रपङ्क्तिमा उभिएर आफ्नो कर्तव्य अनुशासक अनुशासित भएर पालना गर्दै आएको कुरा हामी सबै लाई जानकारी नै छ त्यसैले त्यस सन्दर्भमा सेना सधैँ सजग छ सधैँ त्यसबारेमा सेना सतर्क छ र आफ्नो जिम्मेवारी पुरा गर्दै आएको कुरा म मा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु र शान्ति सेनामा नेपाली सेनाको पहुँच र सङ्ख्या वृद्धिको सन्दर्भमा नेपाली सेनाले दस हजारसम्म शान्ति सेनाको सङ्ख्या अहिले हामी लगभग छ हजारको हारिमा हाम्रो नेपाली सेना शान्ति मिसनमा खटिएको छ दस हजारसम्म हामी संयुक्त राष्ट्रसङ्घको आह्वानमा त्यति सेनासम्म पुर्याउन सक्ने तयारीमा छौँ र युएनको अनुरोधमा दुई हजारको हारिको सङ्ख्या तयारीको अवस्थामा छ र त्यसमा सङ्ख्यालाई अभिवृद्धि गर्ने र हाम्रो नेपाली सेनाको उपल्लो दर्जामा पनि नेतृत्वको पहुँच पुर्याउने कुरामा पनि नेपाल सरकार रक्षा मन्त्रालयले संयुक्त राष्ट्रसँग सम्बन्धित संस्थाहरूसँग सम्बन्धित पदाधिकारीहरूसँग रक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयले पनि कुटनैतिक माध्यमद्वारा पनि त्यसबारेमा हामीले हाम्रा प्रयत्नहरू जारी राखेको कुरा म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु सामान्य सभामुख महोदय मान्य सदस्यहरूले भएको सन्दर्भमा एउटा अर्को यो पदमार्ग जुन महत्त्वपूर्ण विषय छ त्यसलाई निरन्तरता दिने विषयमा रक्षा मन्त्रालय गम्भीर छ र त्यो परियोजनालाई हामी नेपाली सेना मार्फत अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको कुरा म सामान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र समष्टिमा मान्य सदस्यजीहरूले उठाउनुभएका जिज्ञासाहरूलाई मैले प्रष्ट पार्ने कोसिस गरे र नेपाली सेनाको परिचालन रक्षा मन्त्रालयसँग जोडिएको विनियोजन क्षेत्रसँग जोडिएका बजेटहरू कार्यक्रमहरू र नेपाली सेनाको भूमिका नेपाली सेनाले पाएको जिम्मेवारीसँग जोडिएका विभिन्न विकास निर्माणका कामहरूको सन्दर्भमा मूलत काठमाडौँ उपत्यकालाई मधेस तराईसँग जोड्ने फास्ट ट्याग फेरि पनि कुरा उठ्याएको छ हामीले विगतमा कोरोना सङ्क्रमणको कारणले डेढ दुई वर्ष जति त्यसको असरका कारणले त्यो काममा जहाँ जहाँ ढिलाइ भयो कन्सल्टेन्टहरूले विदेशी कन्सल्टेन्सीले जिम्मा लिएको छ सबै डिजाइनहरू फास्ट्यागको डेढ दुई वर्षदेखि उनीहरूले काम कम्प्लिटली गरेनन् रोके त्यो कारणले पनि समयमा धेरै ठुलो असर पर्यो र अहिले हामीले द्रुत गतिले सबै कुराहरू निर्णय पनि निर्णय प्रक्रियामा अगाडि बढाएका छौँ र केही खोकना र जिरो पोइन्टसँग जोडिएका केही समस्याहरू जो ललितपुर जिल्लासँग जोडिएका छन् केही समस्याहरू केही जग्गा अधिकरणका विषयहरूसँग जोडिएका विषयहरूलाई समाधान गर्ने गरी हामी जन त्यो एरियासँग जोडिएका सङ्घीय तहका प्रदेश तहका स्थानीय तहका जनप्रतिनिधिहरूसँग बसेर छलफल गरेर ती समस्याहरूलाई चाँडै सम्बोधन गरेर बाँकी ठेक्कापट्टा गर्नुपर्ने केही ठाउँहरूलाई टुङ्ग्याउने विषय छन् र केही ठाउँहरू अत्यन्त विकट र अत्यन्त भिरालो र भू बनट अत्यन्त नाजुक भएको विगतको एलाइन्मेन्टलाई फेरि सुरुङ मार्ग मार्गमा परिणत गरेर त्यसलाई सम्बोधन गर्ने गरी केही कामहरू निर्णयको प्रक्रियामा अगाडि बढ्दैछन् के र केही सुरुङ त्यो भिरलाई छलेर सुरुङमा को नयाँ व्यवस्था गरेर जाने प्रबन्धको लागि पनि चाँडै नै त्यो डिजाइन अन्तिम अवस्थामा निर्णय हुँदैछ र मन्त्री परिषदमा चाँडै नै प्रस्ताव गरेर त्यो निर्णय भएर त्यो अप्ठ्यारोलाई फुकाउने काम पनि हुँदैछ यी सबै कुरालाई अगाडि बढाएर दुई हजार तिरासी चैतसम्ममा फास्ट्यागलाई सम्पन्न गर्ने गरी नेपाल सरकार र नेपाल सरकारले जिम्मा दिएको नेपाली सेना त्यो रूपमा अगाडि बढेको छ जहाँसम्म अनियमितता भ्रष्टाचारसँग जोडिएका विषय जहाँ जुनसुकै निकायसँग जोडिएका हुन् जुनसुकै तहसँग जोडिएका हुन् ती सबै कुरामा हामीले निर्मम तरिकाले सुशासन स्थापना गर्नको लागि भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहे रक्षा मन्त्रालय होस् चाहे अरू मन्त्रालय होस् चाहे कुनै निकाय हुन् कुनै विभाग हुन् सबै ठाउँमा हामीले एउटा अहिलेको परिस्थितिमा नयाँ सङ्कल्पसहित नयाँ सङ्कल्प र नयाँ तरिकाले नयाँ प्रक्रियाले हामी एकताबद्ध भएर सिङ्गो संसद एकताबद्ध भएर सरकारले संसदको मार्गदर्शन संसदको सुझावलाई संसदको सल्लाहलाई ग्रहण गर्दै एउटा नवीन तरिकाले यी सबै कुसंस्कार भ्रष्टाचार अनियमितता कुशासन यी सबैलाई कठोर तरिकाले सम्बोधन गर्दै मुलुकमा अहिले जनतामा आएको निराशालाई आशामा रूपान्तरण गर्ने अविश्वासलाई विश्वासमा रूपान्तरण गर्ने र मुलुकको परिवर्तनलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनलाई विभिन्न तरिकाले औँला ठड्याउने परिस्थितिको जुन निर्माण हुने सङ्केतहरू देखिन थालेका छन् त्यसका प्रति मूलत विशेष गरी परिवर्तनको लागि दुःख गरेका लडेका भिडेका र यो परिवर्तनसँग जोडिएका नयाँ शक्तिहरू सबै हामी एकताबद्ध भएर यो परिवर्तनलाई जोगाउँदै मुलुकलाई एउटा नयाँ उत्साह विश्वासको साथ एकताबद्ध भएर जनतामा निराशाबाट आशामा अविश्वासबाट विश्वासको वातावरण सृजना गर्नको लागि सरकारले सुशासन भ्रष्टाचार नियन्त्रण ढिला सुस्तीलाई समाप्त गर्दै एउटा नयाँ तरिकाले अगाडि बढ्नुपर्ने जुन मान्य सदस्यहरूको सुझाव छ त्यसका प्रति सरकार सजग छ प्रतिबद्ध छ यो संसदले दिएको सुझावहरूलाई सरकारले सम्पूर्ण रूपमा ग्रहण गर्दै एउटा नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्पको प्रतिबद्धता व्यक्त गर्दै सबै मान्य सदस्यहरूलाई सुरक्षा मन्त्रालय र महातका निकायसँग जोडिएका बजेटसँग जोडिएका विनियोजनसँग जोडिएका शीर्षकहरूमा जे जति सुझावहरू सल्लाहहरू दिनुभयो ती सबै कुरालाई ग्रहण गर्दै त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी समेट्ने प्रतिबद्धतासहित म विदा हुन्छु धन्यवाद